पत्रकार महासंघले अग्रभागमा रहेर काम गरिरहेका संचारकर्मीहरूको ऱ्यापिड टेस्ट सहित परीक्षणको व्यवस्था मिलाउन सरकारसँग माग गरेको छ। काठमाडौँमा बिहिबार बसेको महासंघको पदाधिकारी तथा सदस्यहरूको बैठकले संचारकर्मीहरूले उच्च जोखिमका बीच जनतालाई सुसूचित गराइरहेको निष्कर्ष निकाल्दै कोरोनाको संक्रमण देखिएका जिल्लासहित सबै जिल्लाहरूमा अग्रभागमा रहेर काम गरिरहेका संचारकर्मीहरूको ऱ्यापिड टेस्ट सहित परीक्षणको व्यवस्था मिलाउन माग गरेको हो। बैठकले श्रमजीवी पत्रकारहरूको हक हित र अधिकारका लागि अनुगमन समन्वय र कानुनी लगायतका सङ्घर्ष गर्न महासंघले महासचिव रमेश विष्टको नेतृत्वमा एक समिति गठन गर्ने निर्णय गरेको छ। महासंघले अहिलेको सङ्कटपूर्ण अवस्थालाई मध्यनजर गर्दै संचारकर्मी र संचार प्रतिष्ठानहरूको समस्या सम्बोधनका लागि राहत सुविधा उपलब्ध गराउन माग गर्दै केन्द्रमा नेपाल सरकार र प्रदेशमा प्रदेश सरकारलाई ज्ञापन पत्र बुझाउने निर्णय गरेको महासंघका अध्यक्ष गोविन्द आचार्यले जानकारी दिनुभयो। हामीले बैठकबाट यो समुदायमा संक्रमण फैलिएको अवस्थामा संचारकर्मीहरू अझ थप सावधानी भएर थप सचेततापूर्वक थप जिम्मेवार पूर्ण ढङ्गले संचारकर्मीहरू फिल्डमा अघि बढ्नुपर्छ भन्ने हामीले सबभन्दा पहिले आह्वान गर्ने निर्णय गर्यौँ र यो सङ्कटको अवस्थामा संचार गृहहरूले संचारकर्मीहरूलाई विदा बेतलबी विदा भन्ने त्यसपछि आएर हटाउने अथवा चाहिँ तलब नदिने जस्ता विभिन्न संचारक्रियामा समस्या देखा परे ती समस्या समाधानको लागि हामीले उहाँहरूलाई आग्रह गर्ने र तत्काल सबै संचारकर्मीहरूलाई तलब दिने यो बेला कुनै पनि हालतमा उहाँहरूलाई चाहिँ जागिरबाट नहटाउने आग्रह गर्ने निर्णय गर्यो र यसको लागि जे जस्ता कानुनी लगायत जे जस्ता सङ्घर्षका कार्यक्रमहरू गर्नुपर्छ श्रमिक पत्रकारको हक हित अधिकारको निम्ति त्यसको निम्ति पनि हामीले चाहिँ बैठकबाट निर्णय गरेका छौँ। त्यस गरी नेपाल सरकारलाई हामीले यो सङ्कटको बेलामा मिडिया हाउसलाई पनि राहत दिने किसिमले र सञ्चार क्षेत्रका पनि समग्र समस्या सञ्चारकर्मीका समस्यासहित समग्र समस्या सम्बोधन गर्ने किसिमले सञ्चार क्षेत्रका मागहरूबारे ज्ञापन पत्र बुझाउने साथै प्रदेशमा त्यसपछि केन्द्रीय सङ्घीय सरकारलाई समेत बुझाउने हामीले निर्णय गरेका छौँ। त्यस्तै गरी अग्र मोर्चामा अग्र भागमा रहेर अहिले रिपोर्टिङ गरिरहेका पत्रकार साथीहरू खास गरी दैनिक डे टु डे रिपोर्टिङ कोरोनाको संक्रमणले उत्पन्न गराएको कष्टपूर्ण अवस्थाले श्रमजीवी पत्रकारहरूलाई प्रभावित पारिरहेको समयमा केही सञ्चार गृहले बेतलबी विदा दिने र लामो समयदेखि पारिश्रमिक नदिएका प्रति गम्भीर ध्यानाकर्षण भएको महासंघले जनाएको छ।